आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म आवाज विहीनको आवाज। यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा। नमस्कार, कार्यक्रम कृषि यान्त्रिकरणमा स्वागत छ। म तीर्थमाया तामाङ। कार्यक्रम कृषि यान्त्रिकरणमा हामी कृषि क्षेत्रमा भित्रिएका नयाँ तथा पुराना कृषि औजारहरूको बारेमा कुराकानी गर्ने गर्छौँ। आजको कार्यक्रम कृषि यान्त्रिकरणमा हामी विगत 10 वर्षभन्दा बढी समयदेखि किसानमाझ गुणस्तरीय रूपमा कृषि यन्त्र वितरण गर्दै आएको SKT नेपालले ल्याएको पेट्रोल मार्फत चल्ने मिनी टिलरको घरैमा कसरी सजिलैसँग सर्भिसिङ गर्न सकिन्छ भन्ने विषयमा जानकारी दिँदैछौँ। नमस्कार, म गणेश नेपाल। म चाहिँ आज तपाईँ SKT नेपालको पेट्रोल मिनी डिलर, SKT ब्रान्डको पेट्रोल मिनी डिलरको चाहिँ सर्भिसिङ चाहिँ कसरी गर्न सकिन्छ भन्ने बारेबाट सानो भिडियो लिएर आएको छौँ। SKT नेपालको हामीसँग यो पेट्रोलको मिनी डिलर छ। यसलाई चाहिँ हामीले युज गरिसकेपछि यसलाई सर्भिसिङ गर्ने कुराहरू हुन्छ। तपाईँको मोबिल फेर्ने कुराहरू, तपाईँको एयर फिल्टर सफा गर्ने कुराहरू, गेराले फेर्ने कुराहरू, विभिन्न कुराहरू हुन्छ। यसलाई चाहिँ हामी कसरी गर्न सक्छौँ भनेर हामीले आज एउटा छोटो भिडियो तयार पारेका छौँ। अब हामी देख्न सक्छौँ यो चाहिँ हाम्रो SKT ब्रान्डको किसान मिनी डिलर, पेट्रोलको किसान मिनी डिलर 7.5 HP को मिनी डिलर हो। यसलाई चाहिँ हामी के तरिकाले चाहिँ के रूपमा चाहिँ सर्भिसिङ गर्नुपर्छ भन्ने कुराहरू हामी हेर्छौँ है। अब देख्नु भएको छ यो पेट्रोलको मिनी डिलर भयो, SKT ब्रान्डको किसानको मिनी डिलर भयो है। अब हाम्रो इन्जिनको पावर भन्नुहुन्छ भने यसको 7.5 HP हो। अब हामीले देखिरहेका छौँ यो भनेको इन्जिन भयो, यो भनेको गियरबक्स भयो। अब हाम्रो इन्जिनको क्यापेसिटी भन्नुहुन्छ भने 3.5 लिटर भयो। एयर फिल्टरको कुराहरू हुन्छ, मोबिलको कुराहरू हुन्छ, गेरालको कुराहरू हुन्छ, धेरै कुराहरू हुन्छ। अब सर्वप्रथम हामी चाहिँ फिल्टरदेखि नै सुरु गर्छौँ। फिल्टरको कुरा यो भयो। फिल्टरको कुरा यो फिल्टर चाहिँ हजुरहरूले प्रत्येक सर्भिसिङ अथवा तपाईँको धुलोमा जोतेको दिन प्रत्येक दिन नत्र भने प्रत्येक 8 देखि 10 घन्टामा देख्न सक्छौँ। हामीले देखिरहेछौँ यो कार्टेजको कुराहरू। यसलाई चाहिँ हजुरहरूले प्रत्येक 8 देखि 10 घन्टामा सफा गर्नुपर्ने हुन्छ है। अब देखिरहेका छौँ हामीले यो कार्टेजको कुराहरू। SKT ब्रान्डको मिनी डिलरमा भनेको चाहिँ हजुरहरूको यो कार्टेज चाहिँ छेउछेउमा पनि प्लस 2टा एड हुन्छ है। यो कार्टेजलाई चाहिँ हामीले प्रत्येक 8 देखि 10 घन्टामा पेट्रोलले अथवा मट्टितेलले धुने कुराहरू हुन्छ। त्यसपछि तपाईँको यो छ हाम्रो यहाँ ओइल लेभल भनेर एउटा लेभल देखाएको छ, यो अनुसारको मोबिल हाल्ने कुराहरू हुन्छ। यसलाई चाहिँ हामीले यो कार्टेजलाई चाहिँ प्रत्येक 8 देखि 10 घन्टामा जोतेको है, प्रत्येक 8 देखि 10 घन्टामा पेट्रोलले अथवा मट्टितेलले सफा गर्नुपर्ने हुन्छ यसलाई, यो कार्टेजहरूलाई। त्यसपछि हजुरहरूले यो छ यो हाम्रो तलको, यसमा चाहिँ प्रत्येक तपाईँको हामीले सर्भिसिङ गर्ने टाइममा अथवा एयर फिल्टर सफा गर्ने टाइममा चाहिँ यहाँनिर चाहिँ हजुरहरूले मोबिल राख्नुपर्ने हुन्छ। यो मोबिलको कुरा चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि हाम्रो बाहिरबाट गइसकेको तपाईँको हावा चाहिँ सिधै गएर यो मोबिलमा पहिला ठोक्किन्छ। यो मोबिलमा ठोक्किसकेपछि चाहिँ के हुन्छ भन्दाखेरि मोबिलमा भएको लुब्रिकेसन चिप्लो बनाले चाहिँ त्यहाँ भएको फोरहरूलाई चाहिँ टास्ने काम गर्छ र स्वच्छ हावा चाहिँ भित्र पुर्याउँछ। तपाईँको के हुन्छ भन्दाखेरि तपाईँले फिल्टर सफा गर्नुहुन्न, मोबिल फिल्टरमा राख्नुहुन्न भने चाहिँ हाम्रो तपाईँको लाइनर पिस्टन चाँडो खिने कारण, इन्जिन बढी तात्नुको कारण पनि मेन चाहिँ फिल्टरमा हुन्छ। र यो फिल्टरलाई चाहिँ हजुरहरूले प्रत्येक 8 देखि 10 घन्टामा सफा गर्नुपर्ने हुन्छ। सर्भिसिङको मेन पोइन्ट भनेको तपाईँको एयर फिल्टरमा पहिलो सुरु ध्यान दिनुपर्छ। अब दोस्रो कुरा के हुन्छ भन्दाखेरि हजुरहरूको मोबिलको कुरा हुन्छ। अब मोबिल चाहिँ हाम्रो राख्ने कहाँबाट, फाल्ने कहाँबाट भन्ने कुरा हुन्छ है। मोबिल हाल्दाखेरि चाहिँ हामीले यहाँबाट हाल्नु पऱ्यो, यहाँबाट अथवा तपाईँको सेम यस्तै डिपिस्टिक यतापट्टि नि हुन्छ। दुई ठाउँबाट जताबाट राख्दा नि हजुरलाई केही फरक परेन। र फ्याल्ने चाहिँ अर्को कहाँ हुन्छ भन्दाखेरि ड्रेन प्लग चाहिँ यहाँनिर हुन्छ। हेर्नुहोस् 10 नम्बरको ड्रेन प्लग छ, यो खोलेर चाहिँ हामी फाल्न सक्छौँ। अब मोबिल यसमा चाहिँ कति लाग्छ भन्ने कुरा हुन्छ। मोबिल चाहिँ हाम्रो तपाईँको यसमा चाहिँ 600 ml, आधी लिटर र 100 ml मोबिल लाग्छ। अब मोबिल हाल्ने कुराहरू हुन्छ। अब यसमा चाहिँ हामी सर्वप्रथम चाहिँ मोबिल कहाँबाट फाल्ने भनेर मोबिल फालेर देखाउँछौँ हामी। अब हामीसँग सर्भिसिङ गर्ने बेला भयो, पुरानो मोबिलको हालेको छ त्यसलाई फाल्नु पऱ्यो। यहाँबाट खोलेर ढल्काएर फाल्यो भने त पुरै मोबिल त बाहिर गएन। त्यो हुँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि हामीसँग टुल बक्स हुन्छ एउटा हजुरहरूको। प्रत्येक SKT ब्रान्डको मिनी टिलर खरिद गर्दाखेरि हामीसँग यति टुल बक्स आएको हुन्छ है। अब यसमा चाहिँ हजुरहरूले 10 नम्बरको एउटा रेन्च लिनु पऱ्यो। त्यसपछि यसलाई खोल्नु पऱ्यो।
यो खोलेर चाहिँ हामीले यहाँबाट चाहिँ मोबिल झार्छौँ। यहाँबाट चाहिँ मोबिल झार्नु पर्यो हामीले यो खोलेर। अब तपाईँको अर्को हाल्ने कुरा हुन्छ, हाल्दाखेरि चाहिँ हामीले यहाँबाट अथवा उतापट्टिबाट दुवैपट्टिबाट जताबाट हाल्दा पनि हुन्छ। अब यसमा पनि गेज दिया हुन्छ। अब मोबिल कति हाल्ने भन्ने कुरा हुन्छ। अब मोबिल चाहिँ हामीसँग के हुन्छ भन्दाखेरि 1 लिटरको भाँडा हुन्छ। अब 1 लिटरमा यहाँ त तपाईँको होला कुनै तपाईँको चाहिँ यहाँ 600 ml 800 ml भनेर देखायो होला, तर प्रायः सबैमा हुँदैन। त्यो हुँदाखेरि चाहिँ हामी कति मोबिल हाल्ने भन्ने कुरा हुन्छ। अब मोबिल हाल्ने कुरा चाहिँ हामीले यसरी मोबिल हाल्दाखेरि चाहिँ हजुरहरूको मोबिल ठ्याक्क त्यो गेजले छुने गरी मुखमा आइपुग्नु पर्यो। यसमा चाहिँ 600 ml मोबिल चाहिँ हजुरहरूले राख्नु पर्यो। हामीले यति मोबिल हालिसकेपछि तपाईँको यो गेजले छुने गरी मुखमा देखिनु पर्यो। त्यसपछि यो डिपस्टिकलाई हामीले टाइट गरिदिन्छौँ। अब तपाईँको नर्मल हाम्रो पेट्रोल इन्जिनमा चाहिँ तपाईँको पेट्रोलको ट्र्याक्टरमा चाहिँ के हुन्छ भन्दाखेरि स्टार्ट नहुनुको मेन कारण भनेको चाहिँ के हुन्छ भन्दाखेरि स्पार्क प्लगको कारण हुन्छ। अब स्पार्क प्लग भनेको के हो, स्पार्क प्लगले कस्तो काम गर्छ, के काम गर्छ भन्ने कुरा नै हामी हेर्छौँ है। तपाईँको स्पार्क प्लग चाहिँ हाम्रो यहाँनेरि हुन्छ। स्पार्क प्लग भनेको चाहिँ यो हो, हेर्नुहोस्, जसले चाहिँ तपाईँको फायरिङ गरेर हाम्रो पेट्रोललाई चाहिँ तपाईँको डराउने काम गर्छ। प्लग भनेको यो हो। यसले के काम गर्छ, काम गरेन भने के हुन्छ भनेर हामी खोलेर पनि देखाउँछौँ। स्पार्क प्लग भनेको यो हो। हजुरहरूले यसलाई चाहिँ फायरिङ गरेको छ छैन भनेर चेक गर्नलाई हजुरहरूले पहिला यो बाहिरको यसको क्यापलाई चाहिँ तान्नु पर्यो, निकाल्नु पर्यो। त्यसपछि हजुरहरूलाई प्रत्येक SKT ब्रान्डको मिनिटिलरमा एक-एकवटा टुल्समा चाहिँ यो प्लग रेन्ज चाहिँ अनिवार्य हुन्छ। यसलाई चाहिँ हजुरहरूले यहाँ राखेर यसलाई खोल्नु पर्यो सर्वप्रथम। यो चाहिँ हाम्रो स्पार्क प्लग। अब यो चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको चलिरहेको क्रममा चाहिँ यहाँ चाहिँ तपाईँको यहाँ चाहिँ हाम्रो कार्बन जम्मा हुन्छ है। अब यो कार्बनलाई चाहिँ हजुरहरूले पेट्रोलले अथवा खाक्सीले सफा गरेर यसमा राख्नुपर्ने हुन्छ। अथवा हजुरसँग नयाँ छ भने नयाँ राख्दा नि हुन्छ, नत्र सफा गरेर राख्दा नि हुन्छ। अनि एउटा कुरा चाहिँ के ध्यान दिनु होला भन्दाखेरि हजुरहरूले सफा गर्दाखेरि यसको यो टुप्पो तपाईँको यो तल्लोको इग्निसन यो टुप्पो र माथिल्लोको यो टुप्पोलाई चाहिँ हान्ने थेप्च्याउने गर्नु चाहिँ तपाईँहरूले मिलेन। यसको ग्याप भनेको चाहिँ 0.4 देखि 0.7 mm को बिचमा हुनुपर्छ। यसलाई चाहिँ तपाईँले हान्ने कुच्याउने गर्न मिल्दैन। यसलाई खाक्सीले अथवा पेट्रोलले सफा गरेर हामी हाल्न सक्छौँ। अथवा तपाईँलाई स्पार्क प्लग मेरो स्पार्क प्लग ठिक छ छैन भनेर हामी चेक नि गर्न सक्छौँ। त्यसको लागि चाहिँ हजुरहरूले के गर्ने भन्दाखेरि हामी स्पार्क प्लगलाई पहिला त्यहाँ नहालिकन सिधै बाहिर क्यापमा जोड्न सक्छौँ। त्यसपछि हजुरहरूले हाम्रो यो अर्थिङ यसलाई चाहिँ स्विचलाई चाहिँ अन गर्नु पर्यो। त्यसपछि हामीलाई रोप तान्दाखेरि यहाँ फायरिङ गर्छ। यसले त्यहाँ झिल्का आइरहेछ हेर्नुहोस् है। अब तपाईँहरूको केही गरी तपाईँको यसले झिल्का दिएन अथवा तपाईँको यहाँबाट झिल्का करेन्ट फ्यालेन भने चाहिँ के बुझ्नुहोस् भन्दाखेरि तपाईँहरूको स्पार्क प्लग खराब भयो। अब तपाईँहरूले नर्मल एउटा तपाईँको 100-150 रुपियाँ आउने स्पार्क प्लग फेर्नुभयो भने पेट्रोल गाडी स्टार्ट भइहाल्छ। तपाईँको त्यो हुँदाखेरि चाहिँ स्पार्क प्लग चेक चाहिँ हामी त्यसरी पनि गर्न सक्छौँ। यदि भइसकेपछि यसलाई सफा गरेर तपाईँ फायरिङ दिएछ कि छैन हेरिसकेपछि यदि फायरिङ दिएछ भने त हाम्रो प्लग ठिक छ। त्यसपछि हामीले हालिदिन सक्ने भयो। छैन भने चाहिँ यसलाई हजुरले पेट्रोलले अथवा खाक्सीले सफा गरेर चेक गरेर हाल्दा उपयोग हुन्छ। त्यसपछि हामी यसलाई यहीँ हालिदिन सक्छौँ। यो भयो हाम्रो स्पार्क प्लगको कुराहरू भयो। तपाईँको इन्जिनको सर्भिसिङको कुरा भयो। अब तपाईँको इन्जिन सँगसँगै हाम्रो गियरबक्सलाई पनि सर्भिसिङको आवश्यक पर्छ है। अब तपाईँको गियरबक्समा चाहिँ नर्मल्ली त्यस्तो केही नै हुँदैन। हाम्रो गियर आइल चाहिँ तपाईँको यहाँदेखि हाल्ने हो, हेर्न सक्नुहुन्छ। यहाँदेखि हामी हाल्छौँ भने तपाईँको फाल्नको लागि ड्रेन बोल्ट पुछारमा हुन्छ, त्यो पनि हामी देख्न सक्छौँ। यहाँदेखि हाल्नु पऱ्यो। हजुरहरूले गियर आइल चाहिँ कति हाल्ने भन्दाखेरि SKT ब्रान्डको किसान मिनिटिलरमा चाहिँ हजुरहरूले 1.5 लिटर गियर आइल राख्नु पऱ्यो है। गियर आइल चाहिँ GL3 ग्रेडको राख्नु पऱ्यो। अथवा तपाईँको यो चाहिँ 1.5 लिटर कति हुन्छ भन्दाखेरि 1.5 लिटरको त नाप्ने भाँडो त हुँदैन। तपाईँहरूले यो मुखमा देखिने गरी हाल्नु पऱ्यो गियर आइल। त्यसपछि यसलाई हामी बन्द गरिदिन सक्छौँ। गियर आइल फाल्ने कुरा हुन्छ। गियर आइल फाल्दा चाहिँ हजुरहरूले अगाडिको बम्परलाई चाहिँ तपाईँले बन्द गरेर त्यसपछि यहाँनिर हामी देख्न सक्छौँ ड्रेन प्लग। यसलाई हजुरहरूले 14 को पाना रेन्जले अथवा रिङ रेन्जले खोलेर यहाँदेखि गियर आइल यसरी झार्न सक्नुहुन्छ। यो चाहिँ हामीले पहिलोचोटि 75 घन्टामा, त्यसपछि 100 घन्टामा
गेराइल फेरिदिनुपर्छ हामीले गेराइल राख्दा चाहिँ GL3 को राख्नु पर्यो मोबिलको कुरा अहिले हामीले भनिहाल्यौँ पहिलोचोटि तपाईँले 8 देखि 10 घण्टामा त्यसदेखि 25 देखि 33 घण्टामा 600 ml मोबिल राख्नु पर्यो मोबिल राख्दाखेरि चाहिँ GL20W40 ग्रेडको चाहिँ हजुरहरूले राम्रो खालको मोबिल राख्दा नि हुन्छ तपाईहरुसँग हाम्रो SKT ब्रान्डको डिलरहरू नजिकै छ भने डिलरबाट हाम्रै कम्पनीको गेराइल मोबिल युज गर्न सक्नुहुन्छ हैन भने हजुरहरूले बाइकमा राख्ने मोबिलहरू पनि युज गर्न सक्नुहुन्छ पेट्रोल ट्र्याक्टरको लागि चाहिँ यति भनिसकेपछि हजुरहरूले आफ्नो मिनी टिलरहरू गाउँघरमै तपाईको सर्भिसिङ गरेर गाउँघरमै मर्मत गरेर तपाईहरुको आफ्नो खेती किसानी आफ्नो तपाईको बालीनालीलाई धेरै उब्जनी गर्न सक्नुहुन्छ भन्ने आशा राख्दछु कार्यक्रम कृषि यान्त्रिकरण आजलाई यति नै कार्यक्रमप्रति तपाईको केही सल्लाह सुझाव छन् भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर 015430 मा फोन गरेर टिपाउन सक्नुहुनेछ अर्को हप्ता हामी अर्को विषय वस्तुसँग अर्को कृषि यन्त्रको बारेमा जानकारी लिएर उपस्थित हुने नै छौं जय कृषि जय किसान समृद्ध कृषि हाम्रो अभियान कृषि टेलिभिजन हेर्दै गर्नुहोला नमस्कार